प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष ओली बीच भेटवार्ता। देउवालाई ओलीको सन्देश, सरकार ढल्दैन, 2/3 नजिक पुर्याउँछौँ, अगाडि बढ्नुस्। अमेरिकालाई वामदेवको फेरि आग्रह, एमसीसी फिर्ता लैजाऊ। कहाली लाग्दो घटना, विदेशबाट फर्केका श्रीमानको भोलिपल्टै हत्या। कान्छी श्रीमती र प्रेमी पक्राउ, गलबन्दीले घाँटी कसेर हत्या गरे। ग्राइन्डरले सब टुक्रा पारी 2टा झोलामा हाली धरानको जङ्गलमा फ्याँकेको खुलासा। मोहन वैद्यलाई प्रचण्डको वचन, एमसीसी कुनै हालतमा पास गर्दैनौ। स्थानीय तह निर्वाचन सार्न माग गरिएको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। एमसीसीको पक्षमा मतदान गरे माओवादी र एकीकृत समाजवादीले सरकार छाड्नुपर्ने गगन कुमार थापाको भनाई। एमसीसीको विरुद्धमा संसदमा आवाज उठाएका कारण स्पष्टीकरण सोध्ने तयारी गरेपछि भीम रावलको आक्रोश। पार्टीले देशभक्तिको आवाजलाई दबाउन खोजेको आरोप। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सवार गाडीमा आक्रमण गर्नेमाथि गृहले थाल्यो छानबिन। नेपाली सेनाले भन्यो फास्ट ट्र्याक 2081 सम्म तयार हुन्छ। थप 476 जनामा कोरोना संक्रमण, 3 जनाको मृत्यु। र्यापर आशिष राणा लाउरेलाई 50,000 धरौटीमा छाड्न अदालतको आदेश। अन्य 3 जना भन्ने पूर्वपक्षका लागि थुनामा। एमसीसी आन्दोलनका क्रममा 6 प्रहरीलाई जोगाउने, जानकी श्रेष्ठको बुटिक पसललाई क्षतिपूर्ति दिइने। छिटोभन्दा छिटो पशुपति धर्मशालाबाट बतास समूह हट्ने मन्त्री प्रेम आलेको भनाई। आफ्नो र गाईका समीक्षा अधिकारीको छवि नबिगारिदिन पल शाहको आग्रह। बैतडी र लमजुङमा भूकम्पको धक्का। अब वैदेशिक रोजगारीमा गएकाले आइपिओमा कोटा पाउने। युक्रेनमा रहेका नेपाली नागरिकको उद्धार गर्ने तयारी। 7 महिनामै 10 अर्ब नाग्यो व्यापार घाटा। दोहोरो अङ्कले बढ्यो नेप्से परिसूचक, कारोबार रकममा पनि सुधारियो। आजबाट नेस्टो समृद्ध लघुवित्तको आइपिओ खुल्यो र नेपालको विश्वकप खेल्ने सपना अधुरै, युएईद्वारा नेपाल पराजित। सुप्रभात, म सुजन पौडेल। देश दुनियाँको ताजा अपडेट सहित तपाईमा प्रस्तुत भइसकेका छौं। हाम्रो यो समाचार बुलेटिनमा भ्रामक र अतिरञ्जित नभई सत्य र तथ्य समाचार दिने प्रण गर्दै आजको समाचार सुरुवात गर्दछौं। आजको समाचार सुरुवात गरौं प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओली बीचको भेटवार्ताको प्रसङ्गबाट। एमसीसी सम्झौतालाई जसरी पनि पास गराउन बल गरिरहनु भएका प्रधानमन्त्री शेरबहादुर देउवाले पछिल्लो केही दिन यता सक्रियता बढाउनु भएको छ। गठबन्धनका मुख्य दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका अध्यक्षसँगको छलफलसँगै उहाँले प्रमुख प्रतिपक्ष दलका अध्यक्ष केपी ओलीसँग पनि कुराकानी अगाडि बढाउनु भएको छ। एमसीसी पास गर्न देउवाले कतै एमालेको साथ लिने त होइन भन्ने माओवादी र एकीकृत समाजवादीको आशंका बीच देउवाले दूत मार्फत वा आफै पुगेर प्रयास जारी राख्नु भएको छ। केही दिन अगाडि मात्र बालकोट पुग्नु भएका देउवाले ओलीसँग एमसीसी र सरकारको बारेमा चासो राख्नु भएको थियो। निकट स्रोतका अनुसार देउवाले ओलीसँग कतै चुनावी तालमेल माओवादी वा नेकपा एकीकृत समाजवादीसँग हुने त होइन भन्दै आशंका व्यक्त गर्नु भएको थियो। ओलीले यो चुनावमा कोहीसँग पनि गठबन्धन नहुने आश्वस्त पार्दै सरकार नढल्नेमा देउवालाई विश्वस्त तुलाउनु भयो। प्रधानमन्त्रीको सरकार गिर्छ कि भन्ने आशंका रहेछ। बालकोट निकट स्रोतले भन्यो अध्यक्षज्यूले गठबन्धन नहुने र सरकार नढल्ने कुरामा आश्वस्त पार्नुभयो। देउवासँगको भेटमा ओलीले सरकारलाई 2/3 नजिक पुर्याउने जिम्मा आफूहरूको भएकोमा आश्वस्त हुन आग्रह गर्नुभएको थियो। एमाले, लोसपा र जसपाको एउटा पक्षलाई लिएर सरकारलाई 2/3 नजिक पुर्याउने ओलीको भनाइ थियो। एमसीसीका विषयमा ओली प्रष्ट जवाफ नदिए पनि विवेक पुर्याएर निर्णय गरेर अगाडि बढ्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको थियो। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले अमेरिकी सहयोग परियोजना एमसीसी फिर्ता लैजान अमेरिका सरकारलाई आग्रह गर्नुभएको छ। मंगलबार एक विज्ञप्ति जारी गरी उहाँले एमसीसी सम्झौताका कारण अमेरिका र नेपाल बीचको सम्झौता तलमाथि पर्न सक्ने भन्दै फिर्ता लैजान आग्रह गर्नुभएको हो। यो सम्झौताले 54 वर्षदेखि अविछिन्न मित्रता रहेको संयुक्त राज्य अमेरिकासँग नेपालको सम्बन्धमा केही तलमाथि पर्यो भने यसको सम्पूर्ण दोष आफूलाई चुके ल्याङ ठान्ने नालायकहरूले नै बोक्नु पर्नेछ। उहाँले भन्नुभएको छ, म फेरि पनि अमेरिकी सरकारलाई विनम्रतापूर्वक यो परियोजना फिर्ता लैजान अनुरोध गर्दछु, उहाँले विज्ञप्तिमा भन्नुभएको छ।
धरानमा हत्या गरेर जेब्रा झोलामा सब टुक्रा टुक्रा पारेर फालिएका दिनेश सिग्देलको हत्या उनकै कान्छी श्रीमतीले प्रेमीसँग मिलेर गरेको खुलेको छ। 43 वर्षीय सिग्देलको हत्या अभियोगमा इलाका प्रहरी कार्यालय धरानले दिनेशकी कान्छी श्रीमती अनिता केसी र उनका प्रेमी सरोज भण्डारीलाई सार्वजनिक गरेको छ। सरोज गाडी चालक हुन्। सरोज र अनिता सँगै बस्दै आएको पनि खुलेको छ। सरोजकी एउटी छोरी समेत छन्, तर श्रीमतीसँग सम्बन्ध राम्रो नभएका कारण उनी माइतमा नै बस्न थालेपछि करिब 6 महिनादेखि अनितासँग बस्दै आएको सुनसरीका प्रहरी प्रवक्ता डीएसपी नरेन्द्र कार्कीले जानकारी दिनुभयो। अनिता र सरोजले विवाह गर्नका लागि दिनेशको हत्या गरेको प्रहरीलाई बताएका छन्। इलामको बोझा एक घर भएका दिनेशले हाल मोरङको विराटनगर महानगरपालिकामा कोठा भाडामा लिएका थिए। 10 महिना अघि बहराइन गएका दिनेश 2078 पुस 20 गते 15 दिनको बिदामा नेपाल फर्किएका थिए। 21 गते काठमाडौँबाट बसमा विराटनगर गएका उनी कान्छी श्रीमती अनिता केसीसँगै विराटनगरको फ्यामिली होटलमा बसेका थिए। 22 गते बेलुका दिनेश र अनिता पिपल चोक स्थित आफ्नै डेरा फर्किएका थिए। त्यसै दिन अनिताका प्रेमी सरोज भण्डारी पनि उनीहरूको घरमा गएका थिए। पूर्व योजना अनुसार सरोजले दिनेशसँग सामान्य कुराकानी गरेका थिए। त्यस लगत्तै सरोज र अनिताले गलबन्दीले घाँटी कसेर हत्या गरेका थिए। हत्या गरेर सब कोठामै छाडेर उनीहरू भने बाहिर बास बसेको खुलेको छ। 23 गते बिहान उनीहरूले स्थानीय पसलबाट 4000 रुपियाँमा ग्राइन्डर मेसिन, 2वटा जेब्रा झोला र पोलिथिन झोला खरिद गरेका थिए। ग्राइन्डर मेसिन र खुकुरीको सहायताले सबको घाँटी काटी टाउको र दाहिने तिघ्राको भाग एउटा झोलामा र बाँकी भाग अर्को झोलामा प्याक गरेका थिए। दिउँसो 2 बजे टेम्पो भाडामा लिई इटहरी धरान हुँदै सब व्यवस्थापन गरेका थिए। सब फालेर उनीहरू भेडेटार बसेका थिए। भोलिपल्ट मात्र विराटनगर फर्किएको खुलेको छ। सोमबार पक्राउ परेका दुवैजना विरुद्ध इलाका प्रहरी कार्यालय धरानले ज्यान सम्बन्धी कसुरमा 7 दिन म्याद थपेर अनुसन्धान सुरु गरेको छ। जेठी श्रीमती निर्मला सिग्देलले भने श्रीमान विदेशबाट आएपछि कान्छी भएकै ठाउँमा जाने गरेको बताएकी थिइन्। यसपटक पनि विदेशबाट आउने जानकारी पाए पनि घर भने नआएको बताएकी छन्। त्यसपछि प्रहरीले कान्छी श्रीमती र सरोजलाई पक्राउ गरेको थियो। सब फेला परेको लामो समयसम्म सबको पहिचान समेत हुन सकेको थिएन। नेपाल प्रहरीले बहराइन प्रहरीको सहयोगमा त्यहाँबाट फर्किएका व्यक्तिहरूको विवरण माग गरेको थियो। तीमध्ये दिनेश नेपाल फर्किएको देखिए पनि उनी घर नपुगेको खुलेपछि प्रहरी परिवारसम्म पुगेको थियो। सेक्युरिटी गार्डका रूपमा काम गर्ने सिग्देल नेपाल फर्किएको र काठमाडौँ विमानस्थलमा समेत रेकर्ड देखिए पनि उनी परिवारसम्म नपुगेको देखिएपछि अनुसन्धानमा कान्छी श्रीमती तानिएकी हुन्। गत फागुन 4 गते बेलुकी 5 बजे धरान उपमहानगरपालिका 4 कोशी राजमार्ग अन्तर्गत धरान धनकुटा सडक खण्ड नजिकै सब फेला परेको थियो। टाउको र एउटा खुट्टा काटेर जेब्रा झोलामा प्याक गरेर फालेको अवस्थामा सब फेला परेको थियो। सडकभन्दा 45 फिट पश्चिममा जेब्रा झोलामा प्याक गरेर फालेको अवस्थामा टाउको र दाहिने खुट्टाको तिघ्रादेखि तलको भाग फेला परेपछि प्रहरीले थप भाग खोजी गरेको थियो। फागुन 5 गते बिहान 1.5 किलोमिटर माथि सडकभन्दा 32 फिट पश्चिममा जेब्रा झोलामा नै प्याक गरेको अवस्थामा घाँटीभन्दा मुनिको भागको शरीर सहित बायाँ खुट्टा फेला परेको थियो। सबको सोमबार मात्रै पहिचान भएको थियो। सबको पहिचान भए लगतै प्रहरी हत्याका अभियुक्तसम्म पुगेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी पास गर्ने पक्षमा नरहेको बताउनु भएको छ। मंगलबार बिहान नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण प्रचण्डलाई भेट्न उहाँकै निवास कुमलटार पुग्नु भएको थियो। करिब आधा घण्टा भएको भेटमा मुख्यतया एमसीसीकै विषयमा छलफल भएको महासचिव वैद्यले जानकारी दिनुभयो। मैले एमसीसीमा के सोच्नु भएको छ, पास गर्न हुन्न है भने उहाँले कुनै हालतमा पास गर्दैनौ भन्नुभयो। भेटबारे महासचिव वैद्यले अनलाइन खबरसँग भन्नुभयो। भेटमा महासचिव वैद्यले एमसीसी विरोधी प्रदर्शनका क्रममा पक्राउ परेका नेता कार्यकर्ता छुटाउने पहलका लागि आग्रह गर्नुभएको थियो। साथै राजनीतिक सहकार्यका विषयमा समेत छलफल भएको महासचिव वैद्यले जानकारी दिनुभयो। स्थानीय तहको 2079 वैशाख 30 गतेका लागि घोषणा गरिएको निर्वाचन सार्न माग गर्दै दायर गरिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। महोत्तरीको भङ्गवा नगरपालिका प्रमुख सञ्जीव कुमार शाहले आफ्नो कार्यकाल 5 वर्षको भएको तर यसअघि नै निर्वाचन हुन लागेको भन्दै रोक्न माग दाबी गर्दै रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतका न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको इजलासले मंगलबार शाहको रिटमा माग बमोजिम
अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। शाहले 2074 असोज 4 गते निर्वाचन भएको र संविधानले 5 वर्षको कार्यकाल हुने व्यवस्था गरेको दावी गर्दै वैशाखमा तोकिएको निर्वाचन सार्नुपर्ने माग गर्नुभएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अमेरिकी सहयोग परियोजना एमसीसी को पक्षमा मतदान नगरे नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले सरकार छाड्नुपर्ने बताउनु भएको छ। मंगलबार संक्षिप्त कुराकानी गर्दै महामन्त्री थापाले सत्तारूढ दलले नै सरकारले संसदमा पेश गरेको एमसीसी सम्झौताको विपक्षमा मतदान गरे गठबन्धनको औचित्य त्यही दिन सकिने बताउनुभयो। सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गरे अनि सरकारमा सँगसँगै बस्छु भन्नु अनैतिक हुने कांग्रेस महामन्त्री थापाको भनाइ छ। मतदानको बेला पेट दुख्यो भनेर घर बस्ने तर अर्को दिन ठीक भयो गठबन्धनमा फर्किए भनेर बस्न नसकिने थापाको जिकिर छ। कम्युनिस्टहरूको नेतृत्वमा बनेको र कम्युनिस्ट सहभागी भएको सरकारले विभिन्न समयमा एमसीसी सम्झौता अगाडि बढाउने काम गरेकाले अहिले विरोध गर्नुको औचित्य नभएको उहाँले बताउनुभयो। कांग्रेस महामन्त्री थापाले भन्नुभयो कि भन्न सक्नु पर्थ्यो त्यतिबेलै निर्णय गर्दा हामीले ठूलो अपराध गर्यौं, भूल गर्यौं। कांग्रेस महामन्त्री थापा कांग्रेस नेता तथा प्रजातन्त्र सेनानी स्वर्गीय गुणराज पाठकको 9औं दिनको शोक सभा कार्यक्रममा भाग लिन चितवन पुग्नु भएको थियो। नेकपा एमालेका सांसद भीम रावलले मंगलबार ट्वीट गरेका छन्। जननिर्वाचित सांसदले राष्ट्रिय स्वाधीनता र हितको पक्षमा र बाह्य हस्तक्षेप विरुद्ध बोल्दा कम्युनिस्ट पार्टीले स्पष्टीकरण सोध्नुपर्छ भन्ने कुरा पुष्पलाल र मदनले सुन्नु परेको भए कस्तो लाग्दो हो। उहाँले थप लेख्नु भएको छ, अब देशभक्तिको स्वरलाई दबाएर देशको अस्मिता समाप्त गर्ने खेल पार्टीमा सुरु भएको हो, प्रश्न गर्नुभएको छ। राहुलको ट्वीट झट्ट हेर्दा एमालेले स्पष्टीकरण सोधेको रहेछ भन्ने बुझाउँछ, तर एमालेले राहुललाई स्पष्टीकरण सोधेको छैन। राहुलले पनि पार्टीले स्पष्टीकरण नसोधेको तर कतिपय नेताहरूले स्पष्टीकरणको माग राखेको सुनेकाले आश्चर्य लागेर ट्वीट गरेको प्रष्टीकरण दिनुभएको छ। आइतबार सरकारले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि संसदमा टेबल गर्दै गर्दा राहुलले संसद बैठकमा बोल्नु भएको थियो, जबकि माधव कुमार नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्नुपर्ने माग गर्दै उहाँकै पार्टीले 23 भदौदेखि संसदको नियमित प्रक्रियामा भाग लिएको छैन। आफ्नै पार्टीले संसद अवरोध पनि गर्ने, संसदीय प्रक्रियामा पनि भाग लिने भन्दै कतिपयले प्रश्न गरेका छन्। एमाले नेताहरूले भने आइतबार नै सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर राहुललाई दलीय आधारमा बोल्न किन समय दिएको भन्दै आपत्ति जनाएका थिए। साथै अब दलीय आधारमा सांसदहरूलाई बोल्न दिँदा सम्बन्धित दलको निर्णय लिन सुझाएका थिए। गृह मन्त्रालयले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सवार गाडीमा ढुङ्गा प्रहार गर्नेमाथि छानबिन गरिरहेको जनाएको छ। गत आइतबार निवासबाट संसद भवन आउने क्रममा पूर्व प्रधानमन्त्री ओलीको गाडीमा ढुङ्गा हान्ने तथा अवरोध गर्ने कार्य भएको भन्दै यसबारे अनुसन्धान भइरहेको गृहले जनाएको छ। फागुन 8 गते आफ्नो निवासबाट संसद भवन आउने क्रममा पूर्व प्रधानमन्त्री ज्यू चढेको सवारी साधनमा अवरोध पुर्याउने र ढुङ्गा प्रहार गर्ने सम्मको हरकत देखिएको छ। यस्ता हिंसात्मक कार्यप्रति भर्त्सना गर्दछ। साथै यस्ता घटनामा संलग्न व्यक्तिहरू छानबिनको क्रममा समेत रहेको गृह मन्त्रालयले बताएको छ। साथै शान्तिपूर्ण आन्दोलनको नाममा सामाजिक जीवनलाई नै अवरोध पुग्ने गरी हिंसात्मक प्रदर्शनमा केही समूह सक्रिय रहेको भन्दै गृह मन्त्रालयले ध्यानकर्षण गराएको छ। नेपाली सेनाले तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक 2081 को पुस महिनासम्म निर्माण सकिने दावी गरेको छ। विभिन्न प्याकेजबाट एकैपटक काम अगाडि बढाएर तोकिएकै समयमा निर्माण सम्पन्न गर्न आफूहरू प्रतिबद्ध रहेको आयोजनाका निर्देशक प्राविधिक सहायक रति विकास पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार यो आर्थिक वर्षको अन्तिमसम्ममा आयोजनामा 21% प्रगति हासिल हुनेछ र आयोजनाको सबैभन्दा कठिन सुरुङ मार्ग खन्न अब सुरु हुनेछ। त्यसका लागि डिजाइनको निर्माण सकिएको पोखरेलले बताउनुभयो। मंगलबार जंगी अड्डामा आयोजित पत्रकार सम्मेलनमा पोखरेलले भन्नुभयो, डिजाइन रिभ्यूको क्रममा छ, सुरुङ बन्दै गर्दा पुलहरूको निर्माण भने एकै साथ गरिनेछ। बजेट सुनिश्चित र अरू कुनै आकस्मिक समस्या नआए तोकिएको समयमै निर्माण सम्पन्न हुने उहाँले बताउनुभयो। देशभर थप 476 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9424 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 299 तथा एन्टिजन विधिबाट 177 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 813 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 9,53,430 जना संक्रमण मुक्त भएका छन्। नेपालमा निको हुने दर 97.7%
प्रतिशत रहेको छ। नेपालमा हाल 10,747 जना सक्रिय संक्रमित रहेका छन्। हिजो नेपालमा थप 3 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 11,928 जनाले ज्यान गुमाएका छन्। लागुऔषध मुद्दामा पक्राउ परेका र्यापर आशिष राणा लाउरेलाई 50,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश बाबुराम सुवेदीको इजलासले मंगलबार लाउरेलाई 50,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। उनीसँगै पक्राउ परेका अरू 3 जनालाई भने पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको जिल्ला अदालतका सूचना अधिकारी नील प्रसाद पनेरुले जानकारी दिनुभयो। अदालतले लागुऔषध मुद्दामा पोखरा महानगरपालिका 21 का 39 वर्षीय दुर्वा बहादुर थापा, रूपा गाउँपालिका 7 का 30 वर्षीय बिक्की भनिने नवीन कुमार गुरुङ र पोखरा महानगरपालिका 8 सभागृहकी 22 वर्षीय सुस्मिता गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाएको हो। लागुऔषध प्रयोग तथा कारोबार गरेको आरोपमा गत पुस 14 गते साँझ प्रहरीले लाउरे सहित 4 जनालाई पोखराको सिर्जना चोकबाट पक्राउ गरेको थियो। अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता विरुद्धको आन्दोलनमा प्रहरी जोगाउँदा तोडफोडमा परेको पसललाई क्षतिपूर्ति दिन गृह मन्त्रालयमा सिफारिस गरिने भएको छ। फागुन 8 गते एमसीसी संसदमा टेबल भएको दिन प्रदर्शनकारीले लखेटेपछि प्रहरी बुद्धनगर स्थित जानकी श्रेष्ठको बुटिक पसलभित्र छिरेका थिए। यस क्रममा आन्दोलनकारीले उनको पसलमा तोडफोड गरेका थिए। तोडफोडबाट क्षतिग्रस्त पसलमा मंगलबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल, काठमाडौँ प्रहरी प्रमुख एसपी सुदीप गिरी सहितको टोली पुगेर जानकारी लिएको हो। प्रहरी जानकीको बुटिकमा पसेको भन्दै आन्दोलनकारीले तोडफोड गरेका थिए। पसल तोडफोड भएपछि के गर्ने कसो गर्ने भेउ पाउन नसकेको उनले बताएकी थिइन्। तर प्रहरीय अधिकारी र एसपी गिरी आएर निरीक्षण गरेपछि थोरै भए पनि राहत महसुस भएको जानकीले बताइन्। उनले अझै पनि आन्दोलनकारीले आफूलाई टर्चर दिने गरेको सरकारी अधिकारीलाई बताएकी छन्। प्रहरीय अधिकारी र एसपी गिरीले आफ्नो ज्यान जोखिममा राखेर प्रहरी जोगाएकोमा जानकीलाई धन्यवाद दिएका छन्। एसपी गिरीले प्रहरीलाई कहाँ राखेर जोगाएको भनेर जिज्ञासा राखेका थिए। जवाफमा जानकीले पुलिसभित्र छिरेपछि आन्दोलनकारीले सटर खोलेर सिसा फुटाउन थालेपछि पछाडितर्फको गोदाममा लगेर लुकाएको बताइन्। उनले 6 जना प्रहरीलाई आफूले लुकाएर बचाएको जानकारी गराइन्। आफूले प्रहरीको ज्यान जोगाउन पाएकोमा गर्व लागेको उनको भनाइ थियो। एसपी गिरी र काठमाडौँका प्रहरीय रिजालले जानकीलाई तोडफोड भएको पसलको क्षतिपूर्तिका लागि गृह मन्त्रालयमा प्रस्ताव गर्ने आश्वासन दिनुभएको छ। सिडिओ रिजालले भन्नुभयो, प्रहरीले उठाएको पसलको मुचुलका अनुरूप हामीले गृह मन्त्रालयसँग क्षतिपूर्तिका लागि प्रस्ताव गर्नेछौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बतास समूहले चलाइरहेको पशुपति धर्मशाला छिटोभन्दा छिटो सरकारको स्वामित्वमा ल्याउने बताउनु भएको छ। मंगलबार महाशिवरात्रि पर्व 2078 मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री आलेले बतास समूहलाई हटाउने सरकारको निर्णयमा सो समूहले लिएर आएको अल्पकालीन आदेश समेत अदालतले खारेज गरिसकेकाले छिटोभन्दा छिटो धर्मशाला फिर्ता ल्याउने बताउनु भएको छ। विगतका प्रतिनिधिले धर्मशाला कौडीको भावमा बेचेको भन्दै उहाँले अब त्यस्तो कदम सही नहुने बताउनुभयो। मन्त्री आलेले पशुपति प्रति गिद्धे दृष्टि लगाउनेहरूको कहिल्यै कल्याण नहुने बताउनुभयो। उहाँले भन्नुभयो, भारतीय सरकारका प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड भारु पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भावमा विगतको प्रतिनिधिहरूले यसलाई बेच्ने काम गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनु भएको थियो। बतास अर्गनाइजेसनले यो अल्पकालीन आदेश पनि खारेज भइसकेको अवस्था छ। त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन्। जसले पशुपतिमा गिद्धे दृष्टि लगाउँछ त्यसको कहिल्यै पनि कल्याण हुनेवाला छैन र हुँदा पनि हुँदैन। कम्तीमा आज हामीसँग यो धर्मशाला भएको भए करिब 400 भन्दा बढी बाबाहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, वृद्धहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, तर त्यो भएन। तर मलाई लाग्छ छिट्टै नेपाल सरकारको त्यो सम्पत्ति भारत सरकारले गरेको जो सहयोग धर्मशालाको लागि थियो त्यो अवश्य पनि छिटोभन्दा छिटो फिर्ता ल्याउनेछौँ। यसमा ढुक्क हुनुहोस्। नेपाली चलचित्रका नायक पल शाहले तथ्यहीन लान्छनाका आधारमा आफ्नो र गायिका समीक्षा अधिकारीको व्यावसायिक र व्यक्तिगत जीवनमा धक्का नपुर्याइदिन आग्रह गरेका छन्। नायक पल र गायिका समीक्षाको विषयलाई लिएर अनेक चर्चा भइरहेका बेला मंगलबार उनले सामाजिक सञ्जाल मार्फत यस्तो अनुरोध गरेका हुन्। दर्शक सामु एक सक्षम अभिनेताका रूपमा उभिने प्रयास गर्दा गर्दै आफूमाथि बारम्बार प्रहार भएको उनको भनाइ थियो। समाजलाई सकारात्मक बाटोतर्फ उन्मुख गराउने प्रकारका
गतिविधि र खदिलो दरिलो मनोरञ्जनात्मक प्रस्तुति लिएर आउने प्रण गर्दछु। तर नेपाली समाजभित्र सङ्घर्ष गर्न अनेकन बाधा र अडचन आउने रहेछन्। त्यसमध्येमा कतिपय कृत्रिम समस्या खडा गरी एउटा सङ्घर्षको चरणमा रहेको कलाकारलाई बारम्बार प्रहार हुँदा निकै नमिठो अनुभूति हुँदो रहेछ, उनले लेखेका छन्। तर 17 वर्षीय गायिका समीक्षाले अभिनेता पल र आफू विवाह गर्ने भनेर प्रेममा बाँधिएको भन्दै पलले आफू र आफ्नो परिवारलाई धोका दिएको आरोप लगाएकी छन्। पल टाढिन थालेपछि आफूले पटक पटक कानुनी उपचार खोज्ने प्रयास गरे पनि फसिने डरले त्यसतर्फ नलागेको समीक्षाको भनाइ छ। यो बीचमा पल र समीक्षा बीच मिडियादेखि सामाजिक सञ्जालसम्म आरोप प्रत्यारोप चल्दै आएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार हिजो दिउँसो 3:52 जाँदा कोट पेट्रा केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको हो। उक्त भूकम्प गोर्खा बारपकको पराकम्प नभई नयाँ भूकम्प भएको सो केन्द्रले जनाएको छ। त्यस्तै हिजो बिहान लमजुङको बेसी सहर केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। दक्षिण कोरियाको तथ्याङ्क विभागले कोरियामा काम गर्ने कामदारले औसतमा मासिक 3,20,000 नेपाली रुपियाँ कमाउने गरेको उल्लेख गरेको छ। विभागले सोमबार सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार दक्षिण कोरियामा कार्यरत कामदारले औसतमा 3,20,000 रुपियाँ कमाउने गरेको बताएको छ। कोरियामा हाल 2,69,00,000 मानिस विभिन्न क्षेत्रमा काम गर्दै आएका छन्। कोरियाली राष्ट्रपति मुन जे इनको कार्यकालको सुरुका 2 वर्षमा कोरियामा कामदारको तलबमा उल्लेखनीय वृद्धि भएको थियो। सन् 2017 मा 1,26,000 न्यूनतम तलब रहेकोमा सन् 2018 मा एकै पटक तलब वृद्धि गरेर 1,80,000 रुपियाँ पुर्याइएको थियो। विदेशी कामदारको तलब सन् 2022 सम्म प्रति घण्टा मान 1 अर्थात् 1,000 रुपियाँ बनाउने उनको चुनावी बाचा भने कोरोना महामारी र उद्योगीको विरोधका कारण पूरा हुन सकेन। सन् 2016 मा कामदारको औसत तलब 2,70,000 रुपियाँ मात्रै रहेको थियो। 1/4 भन्दा बढी 27.9% कामदारले 1,50,000 देखि 2,50,000 सम्म कमाउने गरेको देखिएको छ। रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया गएका विदेशी कामदार पनि त्यही समूहमा पर्छन्। त्यस्तै 17.1% कामदारले 2,50,000 देखि 3,50,000 रुपियाँसम्म कमाउँछन्। थोरै कमाउनेहरूको संख्या पनि उल्लेखनीय रूपमा धेरै छन्। नियमित रूपमा काम नगर्ने वर्गका कामदार यो समूहमा परेका छन्। त्यस्तै 1,50,000 भन्दा कम कमाउनेको संख्या 10.2% रहेको छ। नेपालबाट कोरियामा अध्ययनका लागि आएका विद्यार्थीको कमाई पनि त्यही समूहमा पर्दछ। वैदेशिक रोजगारीमा गएकाहरूलाई साधारण शेयर IPO मा कोटा छुट्याइने भएको छ। वैधानिक च्यानलबाट रेमिटान्स पठाउनेका लागि कार्यविधि बनाएर कोटा दिन लागि हो। यस विषयमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी लगायतका उच्च सरकारी अधिकृत बीच सोमबार छलफल भएको थियो। वैधानिक च्यानलबाट आउने रेमिटान्सलाई प्रोत्साहन गर्न 5% IPO वैदेशिक रोजगारीमा जानेहरूका लागि अनिवार्य गर्ने सहमति भएको हो। यो विषयमा मन्त्रालय, आयोग र राष्ट्र बैंक तीनै कार्यालयका प्रमुखहरू सहमत भएको अर्थ मन्त्रालय स्रोतको भनाइ छ। जस अनुसार अब हरेक IPO मा कोटा छुट्याइनेछ। पछिल्लो समय सर्वसाधारणको IPO मा निकै आकर्षण बढ्दो छ। माग भन्दा 70 गुणासम्म बढी आवेदन IPO मा पर्ने गरेको छ। रेमिटान्स पठाएर मुलुकको अर्थतन्त्रमा योगदान गर्नेहरूका लागि सुविधा दिन यस्तो व्यवस्था गर्न लागि हो। यसका लागि कार्यविधि बनाएर लागू गर्ने सरकारको तयारी छ। वैधानिक च्यानलबाट रेमिटान्स पठाउने विदेशमा रहेका नेपालीहरूका लागि यो सुविधा दिन लागि हो। चालु आर्थिक वर्षको सुरुवातदेखि नै विदेशबाट भित्रिने रेमिटान्स घट्ने क्रममा छ। हुन्डीबाट रकम पठाउने बढेको र कतिपयले भर्चुअल मुद्रामा समेत लगानी गरेका कारण रेमिटान्स घटेको राष्ट्र बैंकको निर्देशन छ। IPO मा कोटा छुट्याएपछि हुन्डी र भर्चुअल मुद्रामा हुने लगानी निरुत्साहित हुने भन्दै यस्तो निर्णय गरिएको मन्त्रालय स्रोतले बताएको छ। नेपाल सरकारले पनि युक्रेनमा रहेका नेपाली नागरिकको उद्धारमा चासो देखाएको छ। युक्रेनमाथि रुसले आक्रमण गर्ने तयारी थालेसँगै नेपाल सरकारले युक्रेनमा रहेका नेपाली नागरिकहरूको उद्धारका लागि चासो देखाएको हो। परराष्ट्र मन्त्रालयका अनुसार जर्मनीमा रहेको नेपाली दूतावास मार्फत युक्रेनमा रहेका नेपाली नागरिकको तथ्याङ्क लिने काम भइरहेको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता शिवा लम्सालका अनुसार दूतावास मार्फत युक्रेनको अवस्थाबारे सरकारले बुझिरहेको छ। उहाँले भन्नुभयो, युक्रेनबाट नेपाली नागरिक ल्याउने भन्दा पनि अहिले त्यहाँ रहेका नेपालीको अवस्था बुझिरहेका छौँ। नेपाली कति छन् भन्ने एकिन तथ्याङ्क बुझिरहेका छौँ। युक्रेनमा भइरहेको घटनालाई नजिकबाट हेरिरहेका छौँ। अहिलेसम्म उद्धार गरिदिनु पर्यो भनेर कसैले भनेका छैनन्। उपयुक्त
समयमा निर्णय गर्नेछौँ। युक्रेनमा करिब 35 जना विभिन्न पेशा व्यवसाय गरिरहेको, करिब 200 जना अमेरिका युरोप जान गएकोमा विभिन्न बाटोबाट युक्रेन गएको प्रवक्ता लम्सालले जानकारी दिनुभयो। उहाँले विस्तृत विवरण आउन अझै बाँकी रहेको बताउनुभयो। दूतावास र एनआरएनसँग सम्पर्क र समन्वयन भइरहेको भन्दै उहाँले नेपालमा आउन चाहे सरकारले परिस्थिति हेरेर निर्णय गर्ने बताउनु भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्म 50% भन्दा माथिको दरमा बढिरहेको आयात 7औं महिनापछि भने केही थामिएको छ। 7 महिनामै व्यापार घाटा 10 खर्ब नागेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2078-79 को 7औं महिनाको अन्तर्राष्ट्रिय व्यापारको तथ्याङ्क अनुसार साउनदेखि माघसम्म कुल 11 खर्ब 47 अर्ब 46 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। यो गत आर्थिक वर्षको यही अवधिको तुलनामा 42.78% हो। यसअघि पहिलो 6 महिनासम्म आयात 51.13%ले बढेको थियो। आयातको उच्च वृद्धि दर चालु आर्थिक वर्षको पहिलो महिनाबाटै उच्च छ। साताको तेस्रो दिन मंगलबार पनि शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 17.42 अङ्कले बढेर 2735.93 अङ्कमा पुगेको छ। यसअघि सोमबार पनि नेप्से परिसूचक दोहोरो अङ्कले नै उकालो लागेको थियो। उता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 4.63 अङ्कले बढेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम सोमबारको तुलनामा मंगलबार वृद्धि भएको छ। सोमबार 3 अर्ब पनि नपुगेको शेयर कारोबार रकम मंगलबार 3 अर्ब 21 करोड नागेको छ। आईसीसी पुरुष टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट 1 को सेमिफाइनल चरणको खेलमा नेपाल आज युएईसँग पराजित भएको छ। यो सँगै नेपाल टी20 विश्वकपमा छनौट हुन पनि असफल भएको छ। आजको खेलमा नेपाल युएईसँग 68 रनले पराजित भएको छ। ओमनको अल अमेरातमा युएईले दिएको 176 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपालले 18 ओभर 4 बलमा अल आउट हुँदै 107 रन जोड्यो। नेपालका लागि दिपेन्द्र सिंह एरले सर्वाधिक 38 रन बनाए भने ज्ञानेन्द्र मल्लले 20 रन जोड्दा आरिफ शेखले 11 रन बनाए। विवेक यादव 8, कुशल भुटेल 7, कमल एरी 4 र कप्तान सन्दीप लामिछाने 4 रनमा आउट भए। आरिफ शेख र लोकेश बमले खाता खोल्न सकेनन्। युएईका अहमेद राजाले तथा जुन्दे सिद्दिकीले 3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 20 ओभर खेलेर 7 विकेटको क्षतिमा 175 रन बनाएको थियो। नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाले आजबाट आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। लघुवित्तले 8,28,85,000 रुपियाँ बराबरको 8,28,750 किता आइपिओ जारी गरेको छ। लघुवित्तले निष्कासन गरेको कुल 8,28,750 किता शेयर मध्ये 0.5% अर्थात् 12,750 किता कर्मचारीका लागि र 5% अर्थात् 41,437 किता सामूहिक लगानी कोषलाई सुरक्षित गरिएको छ। सर्वसाधारणले बाँकी 7,74,536 किता शेयरका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले यसमा फागुन 15 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त समयसम्म आइपिओको बिक्री नभएमा फागुन 25 गतेसम्म आवेदन दिन सकिनेछ। तर आइपिओमा आम सर्वसाधारणको आकर्षण बढेसँगै सर्वसाधारणको आकर्षण आइपिओमा रहेका कारण अहिले आइपिओ खुलेको केही समयमा नै माग गरिएको भन्दा दुब्बर तेब्बर आवेदन पर्न थालेका छन्। इच्छुक आवेदकले सी आसवा सदस्य बैंक तथा वित्तीय संस्था र मेरो शेयर वेबसाइट तथा एप मार्फत आवेदन दिन सक्नेछन्। आइपिओ बाँडफाँड पश्चात कम्पनीको चुक्ता पुँजी 25 करोड 50 लाख रुपियाँ पुग्नेछ।